नमस्कार, म खेम बुदा मगर, नेपाल पत्रकार महासंघ रोल्पाको पूर्व अध्यक्ष। कोरोना भाइरसको कारणले गर्दाखेरि जुन विश्वव्यापी रूपमा महामारी फैलिरहेको छ, फैलिन सुरुवात भयो, त्यस यता विश्वका थुप्रै देशहरूले लकडाउन गरेर कोरोना भाइरसको महामारीलाई नियन्त्रण गर्न रोक्नलाई जुन सुरुवाती अभ्यास गरे, त्यससँगै चाहिँ नेपाल पनि त्यो अभियानबाट अर्थात् त्यो खालको एउटा अवस्थाबाट अछुत रहन सकेन। त्यसैले 2076 साल चैत्र 11 गते नेपाल पनि लकडाउनमा गयो। लकडाउनमा गइसकेपछि स्वाभाविक रूपमा नेपाली जनजीवन चाहिँ प्रभावित हुने र आफ्नो जुन खालको लय थियो, नेपाली जनजीवन चाहे सहर चाहे गाउँ होस्, चाहे पेसा व्यवसायीहरू हुन् वा चाहे कुनै मजदुरी गर्ने अथवा कुनै पत्रकार अथवा कुनै गाउँको एउटा सामान्य व्यक्तिको जीवनशैली होस्, त्यो चाहिँ एउटा प्रभावित भएको स्थिति छ अहिले। त्यसैले गर्दाखेरि स्वाभाविक रूपमा लकडाउनको कारणले गर्दाखेरि पत्रकारले जो नागरिकलाई सुसूचित हुने जुन अवस्थाको परिपूर्ति गर्ने काममा अथवा त्यसमा पुलको काम गर्नेमा एकदम अग्रपङ्क्तिमा रहने गर्दछन्। त्यसैले गर्दाखेरि पत्रकारहरूले यो लकडाउनको समयमा पनि आफ्नो जिल्लामा, आफ्नो नेपालमा, आफ्नो गाउँठाउँमा यो कोरोना मात्रै नभएर विभिन्न खालका चाहिँ सूचनाहरू, समाचारहरू सङ्कलन गर्नुपर्ने, त्यसपछि आफ्नो सञ्चार माध्यममा पठाउनु पर्ने दायित्वबाट टाढा राख्न सक्ने स्थिति हुने कुरो पनि भएन। त्यसैले गर्दाखेरि स्वयं मैले पनि लकडाउनको समयमा आफ्नो घरमै बसेर एउटा टेलिफोनको माध्यमबाट, फोनको माध्यमबाट, विभिन्न इन्टरनेटको माध्यमबाट, विभिन्न खालको सामाजिक सञ्जालको माध्यमबाट सूचनाहरू सङ्कलन गर्ने, त्यसपछि समाचारको रूपमा चाहिँ आफ्नो सञ्चार माध्यममा चाहिँ पठाउने, प्रकाशन प्रसारण गर्नलाई चाहिँ सहज बनाउने त्यो काम चाहिँ हामीले गर्दै आएका छौँ। यहाँले सूचनाहरू सम्प्रेषण गर्नुभएको छ हैन? त्यो सम्प्रेषण गर्दाखेरि कति कठिनाइ हुने छ? जस्तै फिल्डमा गएर गर्नु र अहिले कोठीमाबाट गर्नु एकदमै कस्तो हुँदो रहेछ भन्दाखेरि कतिपय कुराहरू फिल्डमा गइसकेपछि त्यहाँको वस्तुस्थिति, त्यहाँको घटना परिवेशहरूले पनि थप इन्फर्मेसन, सूचनाहरू हामीलाई चाहिँ टिपोट गर्न, त्यो ढङ्गले चाहिँ एउटा अझ वस्तुगत ढङ्गले लेख्नलाई चाहिँ हामीलाई सजिलो भइरहेको हुन्थ्यो। तर अहिले लकडाउन भएपछि घरमै बसेर एउटा कोठामा सीमित भएर गर्दाखेरि चाहिँ स्रोतले भनेको कुरालाई नै हामीले चाहिँ आधिकारिक मान्नुपर्ने हुँदाखेरि कतै त्यो स्रोतले भनेको सूचना कति आधिकारिक हो त भनेर त्यसको परीक्षण गर्नलाई चाहिँ अलिकति गाह्रो। सँगसँगै चाहिँ कहाँनिर के भइरहेको छ भन्ने कुरा चाहिँ अब मान्छेहरू भेटघाट हुने त्यो नहुने भएको हुनाले एउटा सीमित ठाउँमा कुनै सूचना घटना भयो भने पनि त्यो चाहिँ अब आउन चाहिँ गाह्रो। त्यसले गर्दाखेरि कतिपय सूचनाहरू छुटे जस्तो हैन, त्यस्तो खालको हुने रहेछ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ यो समयमा सूचनाहरू सङ्कलन गर्नलाई स्वाभाविक रूपमा धेरै कठिनाइहरू चाहिँ हामीले भोगिरहेका छौँ। त्यसैले यति मैले गरेको अनुभूति पनि यो हो र सँगै अरू साथीहरूले पनि त्यस्तो खालको अनुभूति गरिरहेको उहाँहरूले चाहिँ सेयर गर्नुहुन्छ। र त्यसैले हामीले यो कोरोना भाइरसको जुन महामारी छ, लकडाउन छ, यही समयमा पनि हामीले केही रचनात्मक काम गरौँ भन्ने हिसाबले चाहिँ रोल्पामा हाम्रो पत्रकारहरू, त्यसपछि स्वास्थ्यकर्मीहरू र अन्य पेसा व्यवसायमा रहेका साथीहरूको जुन सामाजिक सोच चिन्तनमा अलिकति सकारात्मक भावना राख्ने साथीहरूको एउटा चाहिँ समूह छ, सत्प्रयास समूह। त्यो सत्प्रयास समूहबाट हामीले लकडाउनको करिब एक हप्ता पछाडिदेखि नै हामीले रोल्पामा मात्रै नभएर देशैभरि चाहिँ एससी दिने भाइ बहिनीहरूको परीक्षा स्थगित भएको हुनाले उनीहरूको तयारीलाई अझै थप व्यवस्थित होस् र उनीहरूको त्यो तयारी नटुटोस् भन्ने हिसाबले हामीले एसई दूर शिक्षा कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने खालको एउटा योजना बनायौँ। त्यो हिसाबले गर्दाखेरि हामीले सत्प्रयास समूहको टोलीले गणित, अङ्ग्रेजी र विज्ञान विषयमा हामीले चाहिँ दूर शिक्षा कार्यक्रम भनेर हामीले उत्पादन गऱ्यौँ र त्यो उत्पादन गरेर हामीले रोल्पाका एफएमहरू मार्फत चाहिँ विभिन्न समयमा दैनिक रूपमा प्रसारण गऱ्यौँ र यसमा चाहिँ रोल्पाका एफएमहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ निःशुल्क रूपमा यो कार्यक्रमलाई प्रसारण गरिदिनु भयो। त्यसै गरेर हामीले चाहिँ सत्प्रयास समूहको आफ्नो युट्युब च्यानलमा पनि हामीले सबै एपिसोडहरूलाई भिजुअलाइज गरेर हामीले चाहिँ त्यहाँ अपलोड गरेका छौँ। त्यहाँ जुनसुकै समयमा पनि गएर त्यो युट्युबमा
गएर त्यो पढाइमा सहभागी हुन सक्ने, त्यहाँबाट ज्ञान लिन सक्ने अवस्था हामीले सिर्जना गरेका छौँ। त्यसका साथसाथै हामीले चाहिँ सतप्रयास समूहकै फेसबुक पेजबाट पनि हामीले चाहिँ लाइभ प्रसारण गर्ने कामहरू गऱ्यौँ। यसरी चाहिँ हामीले सतप्रयास समूहले पनि एउटा सकारात्मक काम प्रयास चाहिँ गर्यो। त्यसले गर्दाखेरि कम्तीमा भाइ बहिनीहरूको पढाइ नटुटोस् भन्ने हिसाबले चाहिँ हामीले त्यो गरेको हो। र खुसीको कुरा चाहिँ के हो भन्दाखेरि हामीले त्यो सुरुवात गरिसकेपछि केही हप्ता पछाडि चाहिँ रोल्पाको माडी गाउँपालिका, त्यसपछि लुङ्ग्री गाउँपालिकाले चाहिँ यहाँका एफएमहरू मार्फत आफ्नो एससी दिने तयारीका भाइ बहिनीहरूलाई चाहिँ फेरि उहाँहरूले पनि त्यो खालको एउटा शिक्षा क्लास चाहिँ सञ्चालन गरिराख्नु भएको छ। हाम्रो सोच पनि त्यही थियो कि हाम्रो सतप्रयास समूह भने एउटा भोलिन्टियर अथवा स्वयंसेवी समूह हो, अनौपचारिक समूह हो। हामीसँग आर्थिक स्रोत साधन पनि पर्याप्त हुँदैन र छैन पनि। हामीले सहयोगी मन भएकाहरूबाट केही सहयोग लिएर र अर्को कुरा चाहिँ हामी सतप्रयासमै आबद्ध भएका साथीहरूले चाहिँ पैसा उठाएर हामीले चाहिँ त्यो अभियान सञ्चालन गर्छौँ। त्यो हिसाबले गर्दाखेरि हामीलाई यो उत्पादन कार्यक्रम अथवा यो क्लास सञ्चालन गर्नलाई पनि हामीलाई चाहिँ शिक्षकज्यूहरूले चाहिँ गुरुहरूले चाहिँ हामीलाई भोलिन्टियरले नै सहयोग गर्नुभयो। गणित विषयको शिक्षण गरेर हामीलाई चाहिँ होली भिजन अङ्ग्रेजी आवासीय विद्यालयका प्रिन्सिपल ओम खत्रीले चाहिँ हामीलाई सहयोग गर्नुभयो। त्यसै गरेर अङ्ग्रेजी विषयको लागि बाल कल्याण नमुना माध्यमिक विद्यालयमा अङ्ग्रेजी विषयका शिक्षक कृष्ण डाँगीले हामीलाई चाहिँ सेसनहरू चाहिँ निःशुल्क ल्याइदिएर उहाँले सहज बनाइदिनु भयो। त्यसै गरेर बाल कल्याण नमुना माध्यमिक विद्यालयकै विज्ञान विषयका शिक्षकले मणि खड्काले पनि विज्ञान विषयको सेसन लिएर उहाँले पनि हामीलाई चाहिँ सजिलो बनाइदिनु भयो। उहाँहरूलाई पनि म आभार प्रकट गर्न चाहन्छु। र पछिल्लो समयमा हामीलाई के खुसी लागिरहेको छ भन्दाखेरि विभिन्न जिल्लामा यो राष्ट्रिय स्तरका सञ्चार माध्यमहरूमा पनि यहाँका पत्रकार साथीहरूले यो विषयलाई अथवा यो सुरुवात अभ्यासलाई सकारात्मक कामलाई चाहिँ प्रकाशन प्रसारण गर्ने काम गरिदिनु भयो। त्यो हिसाबले गर्दाखेरि पनि अन्य जिल्लातिर पनि पछिल्लो समयमा त्यहाँका पालिकाहरू, त्यहाँका जिल्लाका चाहिँ केही सामाजिक कार्य गर्ने सङ्घ सङ्गठनहरूले चाहिँ पनि एससी दूरशिक्षा आफ्नो गाउँठाउँका एफएमबाट प्रसारण गरेको हामीले सुन्नमा पाइरहेका छौँ, पत्र पत्रिकामा देख्न पाइरहेका छौँ समाचारको रूपमा। त्यो हिसाबले चाहिँ हामीले चाहिँ एकदम खुसी लागिरहेको छ। र अर्को कुरा पछिल्लो समयमा टेलिभिजनहरू मार्फत, विशेष डिसोम मार्फत पनि, एनटिभी मार्फत पनि अरू कक्षको पनि, किनभने अहिले चाहिँ पढाइ सुरु भइसकिने स्थिति हो, नयाँ शैक्षिक सत्र सुरुवात भइसकेको समय हो। तर लकडाउनको कारणले गर्दा विद्यालयहरू खुल्न सक्ने अवस्था भएन। त्यसले गर्दाखेरि चाहिँ हरेक बालबालिकाहरू अहिले विद्यार्थी भाइ बहिनीहरू घरैमा बसिराखेको स्थिति छ। त्यसैले गर्दाखेरि उहाँहरूलाई चाहिँ सजिलो होस् भन्नको लागि डिसोमबाट पनि केही चाहिँ नेपाल सरकारले नै शिक्षा मन्त्रालय अन्तर्गत रहेर त्यस्तो खालको क्लासहरू, दूरशिक्षा कार्यक्रमहरू टेलिभिजन मार्फत पनि चलाइरहेको हामीले पायौँ। यसले गर्दाखेरि हामीलाई के खुसी लागिरहेको छ भन्दाखेरि यो चाहिँ हामीले राम्रो सुरुवात गऱ्यौँ भन्ने हो। र हामीले पनि यो यसो पनि गर्न सकिन्छ है भन्ने एउटा झिल्कोको रूपमा अथवा एउटा चाहिँ साङ्केतिक रूपमा चाहिँ एउटा सङ्केत गर्नलाई हामीले गरेको हो। हामीलाई खुसी लागिरहेको छ। र अझ हामीलाई एउटा हाम्रो सोच के छ भन्दाखेरि रोल्पा जिल्लाको सन्दर्भमा कुरा गर्ने हो भने यहाँका 10वटै स्थानीय तहहरूले अब एससी दिने भाइ बहिनीहरूको लागि पनि तयारी कक्षालाई निरन्तरता दिने कुरा त छँदैछ। त्यसबाहेक चाहिँ रोल्पा जिल्लामै पनि अब नयाँ शैक्षिक सत्र सुरु भयो। कम्तीमा कक्षा 5 देखि 10 सम्मका भाइ बहिनीहरूको मुख्य विषय चाहिँ दैनिक रूपमा चाहिँ एफएमहरू मार्फत चाहिँ क्लास सञ्चालन गर्ने, त्यसपछि अलिकति यो सम्भव हुन्छ भने चाहिँ यो युट्युबहरू मार्फत पनि चाहिँ क्लासहरू दिने, यो खालको चाहिँ एउटा सोच ल्याउन जरुरी छ। यतातर्फ चाहिँ एउटा छलफल चलाएर एउटा ठोस योजना बनाउन आवश्यक देखिन्छ। त्यो गर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र सँगसँगै चाहिँ अब विद्युतको सुविधा नहोला, विद्युतको सुविधा भएको ठाउँहरूमा चाहिँ यदि डिसोम छ भने डिसोममा आफ्ना भाइ बहिनीहरूलाई चाहिँ, आफ्ना छोराछोरीहरूलाई चाहिँ अध्ययन गर्ने खालको वातावरण पनि अभिभावकहरूले बनाउन आवश्यक छ। र कतिपय ठाउँमा चाहिँ स्थानीय तहहरूले त्यस्तो खालको डिसोम अथवा विद्युतको सेवा छ भने डिसोमहरू पनि वितरण गर्ने काम गर्दा राम्रो हुन्छ। किन भन्दाखेरि त्यहाँबाट डिसोममा चाहिँ प्रत्येक क्लासको अङ्ग्रेजी, गणित, विज्ञान, नेपाली विषयको चाहिँ अहिले चाहिँ पढाइ भइरहेको छ। बिहानदेखि साँझसम्म चाहिँ विभिन्न चरणमा डिसोमको विभिन्न च्यानल मार्फत प्रसारण भइरहेको छ। त्यसले गर्दाखेरि
त्यहाँ चाहिँ डिसोम मार्फतमा बसेर होइन भाइ बहिनीहरूले चाहिँ आफ्नो जुन क्लासको चाहिँ विषयमा चाहिँ अध्ययन गर्ने खालको गर्न आवश्यक देखिन्छ र सँगसँगै चाहिँ अब स्थानीय तहहरूले पनि पहल गर्न जरुरी छ कि पाठ्यक्रमहरू पाठ्यपुस्तकहरू चाहिँ लगभग साझा प्रकाशनले छापिसकेको नेपालगञ्ज पठाइसकेको भन्ने कुराहरू आइरहेको छ। त्यसले गर्दाखेरि रोल्पा जिल्लामा पनि त्यसलाई चाहिँ ल्याउने व्यवस्था गर्ने समन्वय गर्ने र त्यो चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ एउटा सामाजिक दूरी भौतिक दूरी कायम गरेर र सुरक्षित तरिकाले भाइ बहिनीहरूको हातमा पुस्तकहरू पुग्ने खालको एउटा वातावरण सिर्जना गर्न आवश्यक देखिन्छ। त्यसो गर्यो भने चाहिँ निकै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। भाइ बहिनीले कम्तीमा किताब पायो भने अभिभावकले त्यसपछि चाहिँ त्यो हिसाबले गर्न सकिन्छ। अर्को कुरा चाहिँ विद्यालयका प्रहरूले शिक्षकहरूले पनि आफ्ना विद्यार्थीहरूलाई र आफ्नो अभिभावकहरूलाई चाहिँ फोन मार्फत अथवा कुनै पनि माध्यमबाट सम्पर्क गरेर विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अध्ययन गर्ने तौर तरिकाहरू सिकाउने होइन त्यो खालको पनि गर्न सकिन्छ। यस्ता खालका केही रचनात्मक कामहरू गर्न आवश्यक देखिन्छ। त्यतातर्फ चाहिँ पक्कै पनि हाम्रो सबै सरकारवालाहरूको ध्यान जान आवश्यक देखिन्छ। अलिकति आफ्नो पढाइ चौपट भएको कारणले गर्दाखेरि अर्को कुरा लकडाउनको कारणले घरमै गुम्सिएर बस्नु पर्दाखेरि यो चाहिँ स्वाभाविक रूपमा मनोवैज्ञानिक रूपमा चाहिँ एक किसिमको उहाँहरूलाई पीडा होइन समस्या हुनसक्छ। त्यसले गर्दाखेरि सरहरूले के छ हालखबर अब पढाइ यसरी अब यो भए पनि अब नआत्तिनु यस्तो हुन्छ भनेर एउटा सल्लाह सुझाव दिने होइन त्यस्तो खालको गर्यो भने पनि एउटा मोटिभेसन जस्तो हुनसक्छ। त्यस्ता कामहरूमा गर्नलाई पनि स्थानीय तहहरूले चाहिँ समन्वय चाहिँ गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ जसरी अहिले हाम्रो रोल्पा जिल्लाको यो कोरोना महामारीसँगै चाहिँ एउटा राम्रो सकारात्मक पक्ष के भयो भन्दाखेरि क्वारेन्टाइन गर्नुपर्ने भयो बाहिरबाट आएकाहरूलाई। त्यसले गर्दाखेरि चाहिँ इट्टा भट्टामा त्यसपछि चाहिँ अन्य क्षेत्रमा पेसामा मजदुरीमा गएकाहरूको अभिलेखहरू तथ्याङ्कहरू चाहिँ मोटामोटी रूपमा आयो। त्यसपछि चाहिँ अहिले स्थानीय तहहरूले वैदेशिक रोजगारीमा गएकाहरूको पनि अभिलेख सङ्कलन गर्दै हुनुहुन्छ होला, गर्न आवश्यक देखिन्छ। किन भन्दाखेरि ढिलो चाँडो इन्डियामा गएकाहरू त्यसपछि विदेशमा गएकाहरू चाहिँ यो कोरोना महामारी यस्तै लामो समय रहिराख्यो भने त्यहाँबाट पनि कम्पनीहरूले चाहिँ फिर्ता सुरु गरिसकेका छ र आउने अवस्था हुन्छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई पनि क्वारेन्टाइनमा राख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सवाल के हो भन्दाखेरि रोल्पा जिल्लामा 2068 सालको जनगणनालाई हेर्ने हो भने 2,24,506 जना चाहिँ यहाँको जनसङ्ख्या हो। तर चाहिँ अब विद्यार्थी सङ्ख्या हेर्नुभयो भने करिब 92,000 को सङ्ख्या हो र रोल्पा जिल्लामा घरधुरी सङ्ख्या हेर्ने हो भने 44,700 घरधुरी सङ्ख्या हो। त्यो हिसाबले गर्दाखेरि जिल्ला प्रशासन कार्यालयमा करिब चाहिँ 49,000ले चाहिँ राहदानी बनाएको रेकर्ड देखिन्छ। त्यसले गर्दाखेरि कम्तीमा 10,000 जति चाहिँ वैदेशिक रोजगारीमा नगए पनि 35,000 देखि 40,000 को हाराहारीमा रोल्पालीहरू चाहिँ विभिन्न देशहरूमा खाडी मुलुक लगायतका विभिन्न देशमा चाहिँ रोजगारीमा गएको देखिन्छ र काला पहाड पनि होइन भारतमा पनि रोजगारीको लागि थुप्रै चाहिँ गएको देखिन्छ। इट्टा भट्टामा मात्र पनि होइन 8-10,000 चाहिँ रोल्पामै आएको हामीले देखिसक्यौँ। त्यसले गर्दाखेरि करिब चाहिँ हाम्रो रोल्पाको आधा जनसङ्ख्या जति चाहिँ बाहिर रहेछ भन्ने यसले देखाउँछ। त्यसले गर्दाखेरि अब ढिलो चाँडो अब होइन यस्तो खालको महामारी विभिन्न खालको समस्याले गर्दाखेरि अब बाहिर गएकाहरू फर्किने स्थिति हुन्छ र विगतको खाद्यको एउटा आपूर्ति अथवा खाद्यान्नको उपभोगको ट्रेन्डलाई हेर्नुभयो भने करिब चाहिँ 22 मेट्रिक टन चाहिँ रोल्पाले खाद्यान्न आयात गर्नुपर्थ्यो भने पछिल्लो समयमा वैदेशिक रोजगारीमा जाने त्यसपछि चाहिँ मजदुरी गर्न जाने त्यसपछि आएर चामल किनेर खाने जुन खालको एउटा ट्रेन्ड विकास भयो त्यसपछि त झन् त्यो आयात गर्नुपर्ने खाद्यान्न आयात गर्नुपर्ने नै झन् त्यो बढेर गएको देखिन्छ। त्यसले गर्दाखेरि अब अहिले चाहिँ वैदेशिक रोजगारीमा होस् कालापाडमा होस् मजदुरीमा होस् ती ठाउँबाट फर्केर यदि चाहिँ सबै रोल्पाले आउनुभयो भने अब हामीलाई चाहिँ मुख्य कुरा चाहिँ एउटा ठुलो समस्या चाहिँ हामीलाई खाद्यान्नको हुनसक्छ होइन। त्यसले गर्दाखेरि अहिले यो जहाँ पनि होइन जहिले पनि चाहिँ कुनै पनि देशमा महामारी भयो भने महामारी पश्चात चाहिँ आउने भनेको एउटा भोकमरी पनि हो र अहिले त झन् विश्वव्यापी रूपमै चाहिँ एउटा महामारी भइरहेको हुनाले विश्व नै एउटा भोकमरीको चपेटामा पर्न सक्ने स्थिति भएको छ। त्यसले गर्दाखेरि अब यो समय यदि लम्बिँदै गयो भने किनभने उद्योग धन्दा कल कारखानाहरू यी सबै चाहिँ बन्द भएको छन्। खेतीपाती होइन ठुल्ठुला एउटा व्यावसायिक रूपमा र आधुनिक हिसाबमा भइरहेका खेतीपातीहरू बन्द छ। त्यसले
गर्दाखेरि नै अब त्यसैले नै वास्तवमा हामीले चाहिँ आयात गर्न सजिलो हुन्थ्यो। तर चाहिँ अब त्यो कुरा त अब रोकिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ कुनै पनि देशले हाम्रो देशमा चाहिँ पठाउनुभन्दा अगाडि उसको देशको नागरिकहरूलाई चाहिँ खान पुग्ने भयो भने न त्यहाँकोलाई आफ्नो व्यवसायको लागि यहाँ पठाउने हो। त्यस कारण त्यही नै नअपुग भयो भने यहाँ पठाउँदैन। त्यसले गर्दाखेरि यसले के सङ्केत गर्छ र भन्दाखेरि अब हाम्रो गाउँठाउँको बारेमै हामी रोल्पाली अथवा नेपालीहरू आत्मनिर्भर हुने गरेर, खाद्यान्नमा आत्मनिर्भर हुने गरेर व्यवसायीकरणको कुरा परको कुरा भयो अब त होइन, त्यो गर्न आवश्यक देखिन्छ। तर अब कम्तीमा न्यूनतम पनि नेपालको जनसङ्ख्यालाई कुनै पनि ढङ्गले बाहिरबाट आयात नगरिकन कुनै पनि हिसाबको खाद्यान्नहरू चाहिँ आत्मनिर्भर हुनेतर्फ नेपाललाई चाहिँ लग्न जरुरी छ। त्यसतर्फको अथवा त्यस्ता खालका चाहिँ योजनाहरू बनाउन आवश्यक देखिन्छ। त्यसैले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूले अब चाहिँ विकासको मोडेललाई चाहिँ अब यसलाई चाहिँ परिवर्तन गरेर अब मान्छेलाई खाद्यान्नमै आत्मनिर्भर गराउने, आफ्नै जिल्ला आफ्नै गाउँठाउँमा चाहिँ आत्मनिर्भर गराउने खालका त्यस्ता खालका योजनाहरू आयोजनाहरू सञ्चालन गर्न र त्यस्ता खालका नीतिहरू बनाएर अगाडि बढ्न आवश्यक देखिन्छ। र तपाईँले हेर्नुभएको छ यो परिवेश अथवा अवस्था के देखिन्छ भन्दाखेरि यदि हामीले चाहिँ यो विश्वमा जुन खालको यो कोरोना महामारी छ यसले चाहिँ विश्वको अर्थतन्त्रलाई चाहिँ एकदमै डामाडोल बनाएको छ। त्यसकारणले गर्दाखेरि अब विश्वको राजनीति नै कतातर्फ जान्छ भन्ने कुरा अहिले भन्न सकिने स्थिति छैन। त्यसले गर्दाखेरि चाहिँ यो कोरोना महामारी यदि नियन्त्रण भयो भने पनि यो विगतको हाम्रो एउटा व्यवस्थापकीय अथवा व्यवस्थापन अथवा विकासको मोडेल होइन, विश्व राजनीतिको एउटा परिवेश रहँदैन होला जस्तो लाग्छ। त्यसले गर्दाखेरि नयाँ खालको एउटा राजनीतिक घटनाक्रम, नयाँ खालको एउटा व्यवस्थाको चाहिने र एउटा बहस, नयाँ खालको एउटा वैकल्पिक चाहिँ खालको एउटा अर्थतन्त्रको सवाल होइन, त्यसकारण चाहिँ विकासको मोडेलको बारेमा चाहिँ चर्चा हुने अवस्था छ। त्यसले गर्दाखेरि पनि अहिलेदेखि नै हामीले चाहिँ हाम्रो गाउँठाउँलाई नै आत्मनिर्भर हुने गरेर हाम्रा अन्य विकासका आयोजनाहरू पनि आवश्यकता छन्। ती आवश्यकताभन्दा पहिला चाहिँ अब मान्छे 5 तलाको घरभित्र बसिरहेको होला तर उसले साँझ बिहान मुखमा हाल्ने एउटा चामल होइन अन्न पाएन भने अब त्यो सङ्कटमा पुग्ने स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ मुख्य कुरा चाहिँ हामीलाई चाहिँ बाँच्नको लागि चाहिने भनेको खाद्यान्न, पानी होइन, यो चाहिँ जुन उपभोग्य वस्तु हो यो चिज चाहिँ हाम्रो प्राथमिक विकासको सूचीमा पर्नुपर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। यो महामारीबाट शिक्षा लिन जरुरी छ। त्यसकारणले गर्दाखेरि हरेक नागरिकलाई अब स्थानीय तहहरूले, प्रदेश सरकारले, सङ्घले चाहिँ कस्ता खालका नीति बनाउन आवश्यक देखिन्छ भन्दाखेरि हरेक नागरिकले यदि नागरिकले आफ्नो खेतीबारीमा एउटा उत्पादन गर्दैन भने त्यो स्थानीय सरकारले, प्रदेश सङ्घ सरकारले चाहिँ भाडामा लिएर त्यसमा चाहिँ कृषि मजदुरहरू लाई चाहिँ एउटा मजदुरको रूपमा परिचालन गरेर एउटा चाहिँ व्यावसायिक रूपमा चाहिँ खाद्यान्न उत्पादन गर्ने अनि चाहिँ त्यो खालको चाहिँ एउटा वातावरण निर्माण गर्यो भने चाहिँ हामी खाद्यान्नतर्फ चाहिँ आत्मनिर्भर हुन्छ र भोलि चाहिँ सहज स्थिति भयो भने पनि हामीलाई त्यसलाई आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने गरेर हामीले चाहिँ हाम्रो देशबाट खाद्यान्नलाई चाहिँ निर्यात गर्न सक्छौँ। किनभने पञ्चायतदेखि राणाकालीन अवस्थामा पनि नेपालले चाहिँ खाद्यान्न धान समेत चाहिँ निर्यात गरेको हामीले पाउँछौँ। तर अहिले चाहिँ हामीले साना चिजहरू पनि आयात गरेर अथवा यहाँ ल्याएर चाहिँ हामी किनेर खानुपर्ने अवस्था छ। त्यसकारण यो खालको मोडालिटी सोच्न जरुरी छ। बाँकी कुराहरू चाहिँ अब अझै हामीले यो कोरोना महामारी पश्चात चाहिँ लिनुपर्ने शिक्षाको बारेमा आगामी एपिसोडहरूमा पनि थप हामी चर्चा गर्नेछौँ। यति भन्दै चाहिँ म तपाईँहरूबाट बिदा चाहन्छु। हस्त, नमस्ते।